गर्नु ल परालले नै हुन्छ। साथीहरु म चाहिँ हजुरहरुलाई आफ्नो खेतबारी देखाउन चाहन्छु। हामीले चाहिँ के लगाछौं भनेर हेर्नु होला। एउटा फलेरहेछ, त्यहाँ फलेरहेछ टमाटर। छिट्नु पर्दैन छिट्नु पर्दैन हैन, मम्मीलाई दुःख दिनुपर्छ हैन। हेलो साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो स्वागत छ हजुरहरुलाई मेरो आजको यो न्यू डे न्यू ब्लगमा। सो साथीहरु, म पनि एकदमै सन्चै छु र हजुरहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरु। सो आजको मौसम साथीहरु हजुरहरु देख्न सक्नुहुन्छ, एकदमै पानी पर्ला जस्तो गरिरहेछ साथीहरु हैन। साथीहरु पानी नपर्दै पनि हुन्थ्यो, किनभने त खेतमा हाम्रो एकदम तोरीहरु पनि थियो काटेको हामीले भर्खरै। आज हावा पनि एकदम चलिराखेको छ साथीहरु हेर्नुस्, र कपडा पनि धोको तारभरि पुरै सुकिरहेछ हैन। आज उता पनि कपडा धोको छिन् साथीहरु। मैले चाहिँ चुला चाहिँ अघि नै लिपिसकेको थिएँ र म चाहिँ अब भाँडा माझ्न जान लागेछु साथीहरु। अब म चाहिँ भाँडा माझेर अनि आफ्नो खेततिर जानुपर्ने हुन्छ। टक्क लाएर भाँडा माझेर चाहिँ धाराहरू सफा गरेर जानुपर्ने हुन्छ है त साथीहरु। मैले भाँडा पनि माझेँ अनि धारा पनि सफा गरेँ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो सानो बेलौतीको बुट्टा छ। यो रोपेको 1 वर्ष जति भयो होला साथीहरु। यहाँ चाहिँ गर्मी महिनामा एकदमै घाम हुन्छ के, अनि भाँडा पनि माझ्न मिल्दैन, त्यही भएर यो लगाएको। अब 1 वर्ष भछ। अब यो बढ्न कति वर्ष लाग्छ साथीहरु। छिटो बढ्यो भने चाहिँ त्यो त्यहाँको छाया दिउँसो यो धाराभरि रहिरहन्छ, अनि भाँडा माझ्दाखेरि सजिलो हुन्छ धारामा। सो साथीहरु, अब म चाहिँ पानी खुवाउनु पर्छ गाई गोरुलाई। यो चाहिँ हाम्रो गाई अनि त्यो चाहिँ पाडीहरु हो साथीहरु। अब यिनीहरूलाई चाहिँ पानी खुवाउनु पर्छ। सो त्यही भएर म चाहिँ लागे धारातिर अनि टक्क लाएर पानी भरेर चाहिँ खुवाउनु पर्छ। सो साथीहरु, अब चाहिँ पानी यहाँ भरम बाटामा अनि टक्क लाएर खुवाम भैँसीहरूलाई। खा पानी। ल साथीहरु, पानी पनि भरिसक्यो। अब गएर चाहिँ मोटर बन्द गर्न आउँछु म चाहिँ। सो साथीहरु, मोटर चाहिँ बन्द गरिदिउँ अनि अब फेरि जाम, नत्र गइहाल्छ यो भैँसी। साथीहरु देख्न सक्नुहुन्छ, मौसमको केही पनि भरोसा छैन। भर्खर पानी पर्ला जस्तै गरेको थियो, भर्खरै यस्तो चर्को घाम लाग्यो साथीहरु। देख्नुस्, यस्तो चर्को घाम लागिसक्यो। यसो बाख्रा हाम्रो, त्यो चाहिँ गाई, भैँसी, 2टा भैँसी छ पाडी। सो साथीहरु, अहिले चाहिँ यस्तो चर्को घाम लागिसक्यो। अघि त पानी पर्छ जस्तो लागिरहेको थियो नि त। अनि हामीले तोरी पनि काटेर सकिसक्यौँ, लगभग सकिसक्यो। आज चाहिँ एउटा खेत थियो, मम्मीहरू काट्दै हुनुहुन्थ्यो र तोरी पनि काटेर सकिसक्यो। अब चाहिँ दाइँ हाल्नुपर्छ। अनि घाम पनि ठिकै चर्कै निस्केको छ, पानी चाहिँ नपर्दै हुन्थ्यो साथीहरू हैन। अनि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने, मैले चाहिँ अब आफ्नै घरको बारेमा चाहिँ भ्लग बनाएर हाल्ने गर्छु साथीहरू। हजुरहरूले प्लिज मलाई कमेन्ट गरेर सजेस्ट गरिदिनु होला, मैले चाहिँ कसको बारेमा भ्लग बनाऊँ भनेर कमेन्ट गरिदिनु होला साथीहरू। र साथीहरू, अर्को भ्लग चाहिँ के आउनु पर्यो जस्तो लाग्छ हजुरहरूलाई, प्लिज कमेन्टमा भनिदिनु होला। त्यसले चाहिँ पानी खाएर सकिसकी। अब चाहिँ यसको नाम चाहिँ काली राखिदिने हो है साथीहरू। अब हाम्रो कालीले चाहिँ पानी खाएर सकिसकी। यो चाहिँ एकदम अटेरी छ के साथीहरू, आउनु नि मान्दैन पानी खाइसकेपछि। सो यसलाई पनि बान्दिम। सो साथीहरू, पानी खुवाएर चाहिँ सकिसक्यो। अब चाहिँ यहाँ चाहिँ टक्क लाएर मैले डोडमा चाहिँ यिनीहरूलाई पराल हालिदिएको छु, किनभने घाँस अलि छैन के, त्यही भएर चाहिँ पराल हालिदिएको छु साथीहरू। म्यानेज गर्नु ल परालले नै हुन्छ। सो साथीहरू, म चाहिँ हजुरहरूलाई आफ्नो खेतबारी देखाउन चाहन्छु। हामीले चाहिँ के लगाछौँ भनेर हेर्नु होला। फर्स्टमा रहेको छ यो सिमी। हामीले लगभग एकचोटि जति टिपेर खाइसक्यौँ, अरू चाहिँ फल्दैछ। देख्न सक्नुहुन्छ, ठुलो छ के, फेरि ठुलो लहरा लागेछ साथीहरू। यहाँदेखि टोयलेटको माथि छत माथि पनि भेटिसक्यो हैन।
टिप्नको लागि चाहिँ यो ड्रममा चढेर साथीहरू मजाले टिप्नुपर्छ। र अर्को रहेको छ साथीहरू यो लसुन। यहाँदेखि लिएर साथीहरू यो सबै लसुन रोपेको हो हैन। यता पनि लसुन छ, दुईतिर लसुन छ साथीहरू। अनि यहाँ चाहिँ साथीहरू हामीले प्याज रोपेको थियौँ तर प्याज भएन। अनि धनिया अलिअलि यस्तै छर्दिएको थियौँ साथीहरू, देख्न सक्नुहुन्छ अलिअलि धनिया भएछ। अलिअलि त फुली पनि सक्यो साथीहरू, यी देख्न सक्नुहुन्छ हजुरहरूले। अब यता चाहिँ प्याज लगाएको, यसमा चाहिँ पानी चार्नु पर्ने छ। अनि यो चाहिँ हाम्रो मेथी लगाएको छौँ साथीहरू। हाम्रो घर कुखुराहरू एकदम पारेका छौँ कि, अनि त्यही भएर सबै त्यो टिप्दै खाइदिँदो रहेछ। टक्क लाएर सबै यो काँडा हालिदिएको छौँ छेउछेउमा, त्यही पनि खाइदिन्छ। यो भाजीको साग त सबै फुलिसक्यो साथीहरू। अनि यसमा यो के भन्नुहुन्छ यसलाई हजुरहरूले, हामीले चाहिँ बाक्ला भन्छौँ यसलाई बाक्ला। अनि भाजीको साग त छँदैछ, त्यहीमा के हो यो सोवा। अनि यता छ टमाटर साथीहरू, टमाटर देख्न सक्नुहुन्छ फलिरहेछ, एउटा फलेरहेछ, त्यहाँ फलेरहेछ टमाटर। अनि टक्क लाएर यता हामीले लगाछौँ यहाँसम्म साथीहरू। छ के भन्छ यसलाई, सम्पूको साग भन्छन् नेपालीमा हैन, हेर्न सक्नुहुन्छ है। यता चाहिँ प्याज अलिअलि उम्रेछ, अलिअलि उम्रेछ छैन, अब के हो यस्तै हो साथीहरू। यता पनि उम्रेछ, त्यहाँ पनि। यो चाहिँ प्याज है साथीहरू। यो चाहिँ टक्क लाएर प्याज यता रोपेछौँ हामीहरूले, देख्न सक्नुहुन्छ है। अनि यो साथीहरू हाम्रो धनियाको खेती यो हाम्रो धनियाको खेती साथीहरू फलिसक्यो, सबै फुलिसक्यो साथीहरू। अब सबै फुलिसक्यो धनिया पनि। र यता रहेको छ हाम्रो लसुन। यता पनि हामीहरूले लसुन लगाएको छौँ। हामीहरूले पालक त लगाएको थियौँ तर पालक भएन साथीहरू हैन। र यो हो लसुन, टक्क लागेर लसुन। र अर्को रहेको छ टमाटर। यत्रो टमाटर फल्यो भने त साथीहरू आहा कति राम्रो हुन्छ है। कति धेरै छ टमाटर, फेरि हाम्रो पुरा एउटा झ्याङ नै छ क्या टमाटरको, हेर्नुहोस्। सो साथीहरू यो चाहिँ हाम्रो करेसाबारी हो, एकदम राम्रो करेसाबारी छ हाम्रो घर अगाडि। सो साथीहरू मैले चाहिँ हजुरहरूलाई आफ्नो करेसाबारी देखाइसकेँ, हामीले के लगाएको रहेछौँ भनेर हजुरहरूले थाहा पाइसक्नु भयो। सो अब म चाहिँ जान्छु दही मथ्न छ अब चाहिँ मलाई। सो म चाहिँ अब दही मथ्ने काम स्टार्ट गर्न जान लागेको छु साथीहरू। सो त्यसको लागि सुरुमा यो मथानी धुनुपर्ने हुन्छ, यसलाई धुम साथीहरू। सो साथीहरू मथानी चाहिँ मैले धोइसकेँ, अब यो हल्का हल्का लागेछ, यसलाई त केही हुँदैन। यो चाहिँ दही हो, यहीमा मथ्ने हो हामीले चाहिँ। अनि यसलाई चाहिँ मैले 5 मिनट अगाडि घाममा राख्दै थिएँ कि, अब जाडोमा चाहिँ अलि तताउनुपर्छ हल्का, त्यही भएर घाममा राख्दै थिएँ यहाँनिर। सो साथीहरू यो चाहिँ हाम्रो दही हो, अब यसलाई चाहिँ हामीहरूले मथ्नुपर्छ है। पहिला चाहिँ यसरी चलाइदिउँ, टक्क लाएर यसलाई चाहिँ चलाइदिउँ है साथीहरू। सो साथीहरू म चाहिँ अब हजुरहरूलाई मथेर देखाउँछु। सो साथीहरू अब चाहिँ यस्तै आधा घन्टा 45 मिनट चाहिँ यस्तै गरी मथ्छु, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु है त। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ 5 मिनट मथेको थिएँ, अनि यसरी निस्केको छ। अब यो चाहिँ बिस्तारै बिस्तारै निस्किन्छ साथीहरू। साथीहरू मेरो छोरी चाहिँ सुतिरहेको थियो हैन, छोरी सुतिरहेको बेलामा काम गरौँ भनेको त उठिहालेछ, कति छिटो उठिहालेछ हैन। किन उठेको, सुत्नु पर्दैन? सुत्नु पर्दैन? सुत्नु पर्दैन हैन, मम्मीलाई दुःख दिनुपर्छ हैन।
साथीहरु मैले चाहिँ फेरि आज मारा रोटी बनाएर खेतमा लगिदिन लागेको छु। आज चाहिँ मैले ग्यासमा बनाएको छु क्या आन्टीको। हो टक्क लाएर बनाएर लगिदिनु पर्छ अब खेतमा। म खेतमा पुगिसके मेरो होन्डाको स्ट्यान्ड चाहिँ भाँचेछ, त्यही भएर चाहिँ साइकल मैले होन्डा ढलाइदिएँ है साथीहरु। ल यो चाहिँ के हो साथीहरु, जो मुस्लिम हुनुहुन्छ उहाँहरूलाई त राम्रोसँग थाहा होला यो के हो। म चाहिँ अब घर आउन लागेको छु हैन, नास्ता दिएर। मेरो नन्नाले चाहिँ उता साइकल डोराइदिँदै हुनुहुन्छ, म चाहिँ यता यो हलुवाको कडकवाला मिठाई खाँदै अनि छोरीलाई बोक्दै, मेरो छोरीलाई देख्न सक्नुहुन्छ यहाँ गाना गाउँदै छिन्। साथीहरु अब चाहिँ म घर जान लागेको छु। साथीहरु हामी बस्ने गाउँ यो चाहिँ कृषि हो, कृषि छ भित्र चाहिँ कृषि क्याम्पस, बाहिरबाट चाहिँ यस्तो तारहरू लगाइदिएछ। यो रुखहरू ठुल्ठुलो थियो साथीहरु, काटेर चाहिँ अहिले फेरि ठुलो भइसक्यो हेर्नुहोस्। साथीहरु म चाहिँ अब आफ्नो खेतमा जान लागि छु गोबर लगेर हैन। अब खलो लिप्नु पर्छ, तोरी दाई हाल्दाखेरि त अब खलो लिपेर हाल्नु पर्यो नि त दाई पनि, त्यही भएर मैले चाहिँ टक्क लाएर गोबर लग्न लागेछु खेतमा। साथीहरु वहाँ चाहिँ पर चाहिँ हामीले चाहिँ तोरीलाई चाहिँ खलियान बनाएर राखेका छौँ। अहिले चाहिँ म साइकलमा छु र त्यहीँ पुगेपछि हजुरहरूलाई देखाउँछु। साथीहरु म आफ्नो यहाँ खेतको खलिहानमा आइसकेँ। अहिले चाहिँ अवस्था यस्तो छ खलिहानको, अब चाहिँ हाम्रो मम्मीले लिप्नुहुन्छ यहाँ मजाले हैन। मैले चाहिँ घरबाट गोबर ल्याइदिइसकेँ। यति तोरी काट्न कति दिन लाग्यो मम्मी? 6 दिन लाग्यो। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ यति काटेको तोरी मम्मीहरूले काट्नु भएको आज चाहिँ यत्रो यति सबै साथीहरु। अनि यो बाटोदेखि यता वहाँसम्म त्यो डाँडासम्म हो, यहाँसम्म काट्न 6 दिन लाग्यो। 6 दिनको मेहनत हो साथीहरु, हेर्न सक्नुहुन्छ। अब चाहिँ खलिहान लिप्नुहुन्छ मम्मीले। म खलिहान लिपेको हजुरहरूलाई भोलि देखाउने छु। साथीहरु हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? आई होप हजुरहरूलाई मेरो भ्लग एकदम राम्रो लाग्यो होला। मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिन नबिर्सिनु होला। इन्ट्रेस्टिङ र न्यू भ्लग हजुरहरूले यो च्यानलमा हेर्न पाउनुहुन्छ। त्यसैको लागि हजुरहरूले सब्स्क्राइब पनि गरेर राख्नुहोला। साथीहरु भेटौँला अर्को यस्तै एउटा नयाँ भिडियोमा। तबसम्मको लागि बाई बाई र मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।